गुल्ली हिसी दुगु ख्वा खन्ना छन्ता तिमीला बास्ना चंकु पंखा स्वा ओ मैचा सारालाई त म यो गीत गाउँदाखेरि चाहिँ हक गर्नु मन लाग्यो मलाई पनि अलिअलि आवाजहरू के आवाज भनेर हक गरेको उकालीको चिसो पानी तिम्रैतिर बगिजान्छ यो मायालाई छोडेर उमेर हेर ढल्दैछ नि दुई दिनको जिन्दगानी फेरि फर्किआउँदैन म नानी सारा वाकर फिल्म डाइरेक्टर अनि राइटर हो बासुरिया धुन्नाथे मध सेवा नोकले चंगुला जोना गुले तोते मखो खा जिता सहे जकया च्यादर च्यादर सारङ्गीको घरको तर्फबाट यो सारङ्गी घर हाम्रो आफ्नै आफ्नै प्रोडक्सन हजुर यो चाहिँ क्लासेसहरूको बारेमा हो होइन क्लास पनि भइरहेछ क्लास पनि भइरहेको छ च्यातर च्यातर एकैछिन ल चकोलेटी बोयले आज तपाईँहरू माझमा दामी कुरा लिएर आएको छ विदेशमा आउनुहुन्छ पैसा पठाउन झन्झट भइरहेको छ तनावग्रस्त भइरहेको छ भने अब त्यस्तो लिनु पर्दैन म कुरा गर्न जाँदैछु ट्याप ट्याप सेन्डको बारेमा तपाईँहरू युएसएमा हुनुहुन्छ र पैसा पठाउन चाहनुहुन्छ बबाल रेटमा विदाउट एनी ट्रान्सफर फी भने तपाईँहरू अब ट्याप ट्याप सेन्डबाट पठाउन सक्नुहुन्छ त्यो चाहिँ हाम्रो एप स्टोरमा प्ले स्टोरमा गएर पनि तपाईँहरूले यो एप पाउन सक्नुहुन्छ र पहिलोचोटि ट्याप ट्याप सेन्डबाट पैसा पठाउँदै हुनुहुन्छ भने चाहिँ 15 डोना प्रोमो कोड युज गर्नुभयो भने $15 बोनस पनि पाउन सक्नुहुन्छ सो एकचोटि ट्राई गरेर हेर्नुहोला तपाईँहरूलाई अवश्य ट्याप ट्याप सेन्ड मनपर्नेछ र धेरै कुराहरू डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छु त्यहाँ गएर बुझ्न पनि सक्नुहुन्छ सो सजिलै नेपालको ब्याङ्कमा पैसा पठाउन पनि सक्ने क्यास पनि कलेक्ट गर्न सक्ने वाउ कस्तो राम्रो अफर हरियो बन्न चाहन्छु सो सबैजनाले एकचोटि ट्याप ट्याप सेन्ड चाहिँ डाउनलोड गरेर चाहिँ पैसा पठाउन सरी अलिकति अड्के है च्याता च्याता अब भिडियो फ्लोमा सुरु गरौँ Hello, namaste everyone. It's me here, Ansol Jonathapa, aka Chako Lady Boy. And I'm with Ganesh GD, aka Kit Kat. Thank you. Aaj dekhi aka Kit Kat. Ame dai Chako Lady Boy ani timlai ke bhanida? Kit Kat. Kit Kat ko promotion chha haina tara. Yes. आइएम किटक्याट किटक्याट आजदेखि किटक्याट र चकोलेटी बोय चाहिँ कमेन्ट भयो किटक्याट आउला यार मेरो यता सब जिडी नै हो तर यता चाहिँ यो युनिभर्समा चाहिँ किटक्याट मेरो युनिभर्समा मेरो युट्युबको युनिभर्समा चाहिँ आजबाट चाहिँ गणेश जिडी एके किटक्याट कस्तो थियो है
यो त स्वा हो कि नस्वा हो अनि स्वायरै हामी उनी हाँस्यो हो के किटकेटै स्वायो है सबैजनालाई भ्लगमा फेरि म स्वागत गर्दै आज चाहिँ एकदमै अलिअलि त हाइलाइट्स अलिअलि थम्बनेल टाइटलबाट पनि थाहा पाइसक्नु भएको छ होला हामी जाँदैछौँ कृतिपुर होइन कृतिपुर चाहिँ एउटा नेवारी कम्युनिटीको एरिया पनि भन्न रुचाउँछु म धेरै हुनुहुन्छ अनि आज त्यहाँ कृतिपुरमा के कस्तो हुन्छ भन्ने कुराहरू त हामी फ्लोमा देखाइ नै हाल्छौँ तर एकजना एकदमै मेरो स्पेसल मान्छे मेरो भाइ मेरो प्रिय भाइ र एकदमै भेरी गुड सिङ्गर प्रिजोल नेपाली भाइको हामी घरमा जाँदैछौँ होइन त्यहाँ गएर आज हामी भेट्छौँ कुराकानीहरू गर्छौँ रमाइलो आजको भ्लग चाहिँ तपाईँहरूलाई अलिकति डिफ्रेन्ट तर एकदमै स्पेसल पनि हुनसक्छ के कसो लेट्स गो कहाँ जाउँ ल प्रिजोल नेपालीको अब धेरै कुराहरू त्यहीँ गएर देखाउँछौँ घरमा बुवा त एकदमै लिजेन्ड्री अहिले के हो भनेर मैले भन्दा पनि भाइकै मुखबाट होइन सबै सुन्दाखेरि मजा आउँछ सो अहिले चाहिँ हामी काष्ठमाडौँ बुटिक होटेलबाट चाहिँ चकोलेट बोय र किटक्याट चाहिँ यात्रा कीर्तिपुरको यात्रामा रहनेछौँ सो अब त्यहीँ गएर प्रिजोल भाइ सबैलाई हामीले वेलकम गर्छौँ प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ यता रातो बटन थिचेर चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला किनभने गणेश जिडीको जति त बनाउनु पऱ्यो नि नत्र त दाई दाईको पनि सब्सक्राइबर थोरै छ भनिदिइहाल्छ क्या फेरि गणेश जिडी नहुनु किटक्याटले ल अब एकछिन उतै गएर भेटौँ होला ल भाइ यस ल लेट्स गो म सानोमा नहुने भनेपछि म लास्ट भाग्ने क्या आमा बाउबाट हो भन्दा भन्दै मेरो भाइ आइसक्यो यता आउनु यहाँ हेलो प्रिजोल मेरो भाइ मैले अघि इन्ट्रोमा भनिसकेँ म आज कोसँग छु भनेर ओन्ली वान एन्ड वान प्रिजोल नेपाली मेरो डियर भाइ फर द फर्स्ट टाइम हो भ्लगमै फर्स्ट टाइम होला हौ तपाईँ खासै गरिदिनु ल खुसी लाग्यो अब हामी धेरै कुराहरू गर्छौँ हेड गणेश जिर्डी हेलो एके ए किटक्याट दाइ चकोलेटी भयो नि त म त के भयो त मिल्की बार हो तिमी यो बाबु यस्तो नुहाइरहेको क्या अनि मैले एउटा यस्तो सिन क्याप्चर गरेको हामी कता हो घर मेरो घर त उयो त्यहाँबाट तल हो होइन स्कुटर यतै राखेर ल प्रिजोल भाइ भेटिसक्यो अब फर्दर कुराहरू हामी घरमा गएर कुराहरू छ एकैछिन ल स्टे ट्युन च्यातर च्यातर प्रिजोलको घर आउने क्रममा चाहिँ दामी दामी कुराहरू देखियो तर त्योभन्दा दामी चाहिँ यहाँ घर यो प्रिजोलकै घर हो पुरै है जे होस् बाबु भ्यालुएसन गर्दाखेरि लगभग म आज अरबपतिसँग रहेछु ल अलिकति यो भित्र यो मलाई चाहिँ यो दामी लागेको क्या होइन काठको चट्ट माथि गयो माथि के छ माथि चाहिँ खास सबै यो हाम्रो उसमा चाहिँ काठले बनाएको हेर्नु काठले नै हो होइन भित्र जन्मिन्छ जन्मिन्छ नि एकचोटि यसो माथि क्या माथि आउनु यसो माथि हेरौँ ओ वाओ तपाईँ रातो माटो र लिपेको ल ए ल होइन माथि नजाउँ सिङ्खुट्टा भाँचे लाग्छ भाइस मात्रै लिएको मैले ल जाउँ न त बाहिर यता चाहिँ घर है यता चाहिँ नयाँ ल ओके यो पनि के हो यो हेलो दाइ ए फुटबल है एक दिन खेलौँ न फुटबल सकिँदैन होइन म पनि सक्दिनँ एसिएल गएको छ ए एसिएल त मेरो नि गा हो नि मेरो नि हेर छ नि यहाँ रडै छ नि त तर रड भए पनि ल रड भए पनि म रड नभए जस्तो हो क्या होइन अझै पनि सात आठ गोड त हान्छु फुट्छ
कला मर्दैन नि त ल एउटा फोटो हानौ हैन 2 करोड चाहिँ अकाउन्टमा काम पर्यो आदि काम 2 करोड के अकाउन्टमा के ट्रान्सफर गर्दै हालौ अनि लै पनि माथि आइरन भछ हाम्रो अफिसमा अनिल दाइ एभ्री स्याटरडे हाम्रोमै हुन्छ मचेमा ओ नाइस नाइस ल म चाहिँ आज भाइसँग के हल्का थियो भाइले ल ल हस नाइस मीटिङ यु अब हामी भाइको उता मलतिर जान्छौ है ल आउ त यहाँ अरबपति मेरो भाइको यसो यो चाहिँ ढोका 3 करोड जस्तो पर्ने ढोका ढोकाकै 3 करोड ल हेर ढोकामा यहाँ कति कुराहरू छ यहाँ कति कुराहरू छ किर्तिपुरमा आएपछि भाइको घरमा ढोकामै क्या आउनुहोस् राजा आउनुहोस् मेरो भाइ राजा आउँदा साथ हेर्नुहोस् त कस्तो यो साङ्गीतिक माहौल छ त यो कसो यो के हो यो रातो यो माटोले नै माटो नै हामीले ल अब अहिले एकछिनमा अब जुत्ता सुत्ता चाहिँ खोल्नुपर्छ त्यसपछि अनि फर्दर सबै कुराहरू गर्छौँ हामी एकैछिन ल के हो यो खासमा काठको मुकुट काठको है ड्याडीको खास पहिला चाहिँ सुकर्म भन्ने ब्यान्डबाट प्रोग्राम हुँदाखेरि चाहिँ ड्याडीलाई चाहिँ अब यस्तो ए टोकन अफ लभ भनौँ न त्यो टाइमको यो चाहिँ अब हाम्रो कम्पनीको टोकन अफ लभ ए होइन यो हेर यहाँ टोकन अफ लभ बाबाले पाएको है होइन यो चाहिँ हाम्रो आफ्नो कम्पनी हो ए खासमा चाहिँ अब हाम्रो चाहिँ यो घरना हो क्या खास ए सारङ्गी घरना हो होइन यहाँ सारङ्गीहरू सब किन्न पायो सबै किन्न पायो सारङ्गी बनाउनु आफूले डिजाइनहरू बनाउनु पायो यो यता म बजाउने हो नि म हुर्केको चाहिँ फेरि बजार यो मादल बजार है ए दाइहरू सारङ्गी बजाउनु थियो मैले चाहिँ मादल यो तिमे प्रकुसन इन्स्ट्रुमेन्ट बजाउनु सबै बजाउँछ है तिमी बहुप्रतिभाको धनी हो मेरो भाइ तर जहाँ पुग्नुपर्ने हो क्वालिटी नहुनेहरू चाहिँ छ्यापछ्यापछि छ बजारमा अनि क्वालिटी प्रतिभा हुनेहरू चाहिँ अलिकति म अन्डरग्राउन्ड बसेको देख्दाखेरि अलिक मलाई कता कता दुःख चाहिँ लाग्छ क्या अब मलाई किन लाग्छ मलाई थाहा छैन तर मलाई लाग्छ होइन तिमीलाई कस्तो लाग्छ भन न यो कुरामा मलाई चाहिँ अब ठिकै छ जस्तो लाग्छ कहिले काहीँ लकले पनि साथ दिन्छ सबैलाई होइन सबैले मिहिनेत गरेको हुन्छ कति कुरा देखिरहेको पनि हुँदैन नि त हामीले पनि स्वाट आँसु देखिन्छ तर उनीहरू त्यो पछाडिको मिहिनेत पनि सायद होला होइन अब हामीले पनि त्यही अनुसार मिहिनेत गरेको छौँ तर हामी चाहिँ एटलिस्ट रियल म्युजिक नेपाली म्युजिकलाई नै प्रमोट गरौँ भनेर पनि खोजिरहेको हुन्छौँ फोक म्युजिकहरूलाई नै प्रायोरिटी दिउँ भनेर नै तर होइन तर क्वालिटी कहिले मर्दैन अनि लङ टर्म हेर्ने हो भने चाहिँ एकछिन आएकोहरू एकछिनमा बिलाउने पनि हो होइन तर स्लो प्रोसेसमा जसले बुझाएको छ नि त्यो चढ्ने त्यो यात्रा त्यो चाहिँ टिकिरहने हो क्या त्यसको लाइफ चाहिँ होइन लङ टर्म छ नि त त्यसरी बुझाउन तर मैले चाहिँ अब भाइसँग अब मैले भाइको नि हेरिरह हामी पहिला नि भेट भइसक्यो होइन त्यति बेला पनि भाइसँग मैले त्यो क्वालिटी देखाएको छु होइन अब भोइसअप नेपालमा पनि सेमिफाइनलसम्म पनि कम्पिट गरे हो होइन त्यो भोइसअप नेपाल भने एउटा पार्ट अफ त्यो के थियो एउटा सो थियो अब त्यसमा हारजित भइहाल्छ तर पनि भाइले बवाल गर्यो त्यसपछि गीतहरू पनि दुई तिनवटा त मलाई बवालै लागेको भाइको होइन त्यो मलाई पनि खुसीसँग यो मलाई दामी लाग्छ फेरि म त गाउनै फेरि गाइदियो भनेर कहिले काहीँ त गाउँछु तर दाइको भोइस राम्रो छ है दाइले बुझ्दा धमाका पिट्दैछ होइन अनि यो भाइको यो अब त्यो दामी छ आफ्नै उसको अफिसियल एकाउन्टमा पनि छ अनि त्यस्तो त्यस्तो गीतहरू छ तर भाइको चाहिँ किन रिच नबढ्या होला भनेर म कहिले काहीँ सोध्छु क्या अनि लक पनि रहेछ क्या यो एक किसिमको है त्यो कुन बेला कति बेला क्लिक हुन्छ भन्ने कुरा थाहा हुँदैन तर मेरो अडियन्सले चाहिँ भाइलाई पनि अलिकति रिसर्च गर्ने हो कि आजको भिडियोबाट भन्ने चाहिँ मलाई लागेको छ क्या किनभने हसल गरिरहेको देखिरहेको छु क्वालिटी छ होइन सो एक दिन चाहिँ भाइले बबाल हान्छ होइन अहिले जसरी कुनै कुनै आर्टिस्टहरूले हानिरहेको छ नि त होइन त्यही तरिकाले चाहिँ भाइको पनि म देख्न चाहन्छु त्यो मेरो कामना पनि हो होइन सो मलाई चाहिँ म हसल गर्ने केटाहरू दामी लाग्छ अनि मलाई मेन चाहिँ जो रियल छ हम्बल छ लोयल छ त्यस्तो केटाहरू चाहिँ आफूले चाहिँ सपोर्ट गर्न मन लाग्छ क्या त्यो भएर पनि म यहाँसम्म आएको होइन भाइसँग कुरा गर्दा गर्दै तर भाइभन्दा पनि अझै बाबाको बारेमा मलाई धेरै जान्न मन थियो क्या होइन अब हामी हाम्रो जेनेरेसनले अलिकति नचिनेको पनि हुनसक्छ होइन तर बाबाको थोरै केही भन्दैनौँ अडियन्सले पनि हामी चाहिँ अब गन्धर्व फ्यामिलीबाट बिलङ गर्छौँ होइन अनि अहिले चाहिँ दाइ सुधो गरेर चाहिँ हामी फोर्थ जेनेरेसन भनौँ न ड्याडी चाहिँ थर्ड जेनेरेसन भयो राम सर नेपाली सुन्नुभएको होला नाम सेकेन्ड जेनेरेसन अनि मगर कान्छा नेपाली उहाँ चाहिँ फर्स्ट भनौँ है अनि त्यसपछि अब ड्याडी चाहिँ अहिले
हाले चाहिँ युएस मा हुनुहुन्छ हैन उहाँले चाहिँ उता हार्वर्ड युनिभर्सिटी थाहा छ भन्नु हो सुनेछु हो त्यो पनि एक वर्ष जस्तो त उडले चाहिँ हाम्रो नेपाली सारङ्गीले कोर्स गर्नु भएको के हैन वन अफ द फर्स्ट टाइम नै होला आई गेस नेपालीले चाहिँ हार्वर्ड मा एज अ प्रोफेसर काम गरेको भन्नु वाओ अनि डेडले चाहिँ उता पनि नेपाल सारङ्गीलाई नै प्रमोट गराउनु भएको छ यता धेरै पहिला पुरानो सबै आई गेस कलाकारहरूले पनि चिन्नुहुन्छ उहाँले सबैमा सारङ्गी धेरै जस्तो बाबाले पनि बजाइरहनु भएको हुन्छ अब अहिले चाहिँ दाइले छ होइन बाबाको नाम श्याम नेपाली श्याम नेपाली श्याम नेपाली प्राय म्युजिक घरमा उहाँको देन छ सारङ्गीमा होइन टप टप गीतहरूमा मलाई पुरानो त लगभग धेरै नै छ भनौँ न श्याम नेपाली अङ्कललाई पनि यहीँबाट नमन मेरो नमस्कार भाइसँग भेट भएको छ यसो भिडियो पनि हेरिदिनु होला छोरा छोराहरूको कुरा कस्तो हुन्छ अहिलेको जेनेरेसनको होइन सो खुसी लाग्यो अङ्कलको पनि ठुलो योगदान छ कन्ट्रिब्युट छ देशलाई होइन अब त्यही हो विडम्बना बस कहिले काहीँ गइन्छ होइन अब आफ्नो त्यो चाहना परिस्थिति के हुन्छ त्यही भएर पनि युएसमा हुनुहुने रहेछ यहीँबाट धेरै धेरै सम्झना अब भेट्न त पाइएन अब आउने दिनमा चाहिँ भेट होला होइन अङ्कलसँग पनि त्यही त अब श्याम नेपाली अङ्कलले अब सारङ्गीमा होइन त्यस्तो योगदान गरेर जानुभएको छ सो त्यही फलो चाहिँ त्यही पाथलाई फलो चाहिँ भाइहरूले पनि गर्दैछ छोराहरूले पनि गर्दैछ जस्तो लाग्छ क्या मलाई चाहिँ अनि त्यो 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 लिगेसी चाहिँ बचाउने चाहिँ हाम्रो काम हो है होइन हाम्रो भन्दा म त म्युजिक ब्याकग्राउन्डबाट होइन तै पनि भाइहरूको चाहिँ हो र हामी चाहिँ भाइहरूको लागि हरदम हामी तयार छौँ सो खुसी लाग्यो अब फर्दर कुराहरू चाहिँ एकछिनमा थोरै ब्रेक लिएर गरौँ न ओके ल ए फोन पनि आयो गुड एकछिन अफ द क्यामरा पनि अलिअलि बसियो कुराकानी भयो अब माथि चाहिँ यसो उपलब्धिहरू होइन माथिको पनि त भ्यू हेर्नु पऱ्यो नि त के छ त त्यहाँ म त यहाँ सब खोताल्न आएको नि त होइन खजानाहरू के भेटिन्छन् होइन ल यसो जाउँ अरे बा यो के हो यो भाइ यो मङ्गोलियामा है यसो एउटा अर्को एउटा ब्रिज हुन्छ यता चाहिँ त्यसले गर्दा तन्किन्छ यस्तो मिठो साउन्ड छ नि यसको त है यो त युनिक लाग्यो यो त गजब छ यार यो ल मङ्गोलियामा बजाउने इन्स्ट्रुमेन्ट ल अब माथि जाउँ ओ यहाँ के हो यहाँ तल पनि छ त यार तल मेन खजाना तल हो होइन कहिले छिरौँ यसमा ल अहिले छिरौँ नि त यार आम्मामा यो त के हो यार के देख्छ देख्छ यार यहाँ त अनौठो देख्छ त यार ओए यो रहेछ नि त यहाँ रहेछ नि त फेरि यहाँ गजबको कुराहरू त वाउ असली यहाँ रहेछ नि त न साउन्ड आइरहेछ यो सब भाइको रेकर्डिङ सेकर्डिङ सब यहीँ आफैले गर्छ है खै त अनि भाइ यार म भाइ र मेरो नि काम थियो खै त कहिले कहिले गर्ने नि अब त गर्ने हो म त गर्ने हो होइन आहा ल हेर त ल यस्तोमा एउटा हामीले पनि यस्तो बनाउनु पर्यो क्या झिडी परेन के हो यो चाहिँ फेरि तपाईँको एक अर्ब पर्ने है फेरि एक अर्ब पर्छ मालै कडा छ तिमीले बजाउने हो यो त दादाले बजाउनु ए दादाले ल अहिले हामी अलिकति साङ्गीतिक माहौल पनि बनाउँछौँ अहिले एकछिनमा सास फेर्न पर्छ त्यसको लागि चाहिँ होइन मलाई पनि भन्ने त म सुन्नु पऱ्यो नि त्यो त मैले सुनिरहेको त अनि मन पोलिरहेछ यो तन गलिरहेछ भन्ने त ल माथि माथि होइन म अलिक सुनिरहेको छु क्या यो अलि याद नहुँ हेर त उपलब्धिहरू ल यहाँ चाहिँ ड्याडी खै ड्याडी ड्याडी चाहिँ मेरो साइडमा ड्याडी मम्मी मम्मी म ड्याडी मम्मी दाई भाउजू भाउजूको मम्मी भाउजूको पापा अनि भाउजूको बहिनी वाओ सबै पुस्ता रहेछ है ल हेरी यही भने मैले भोइस अफ नेपाल सिजन फोरमा गएको थियो यसरी होइन ल यहाँ चाहिँ के छ यो उपलब्धि यो सबै ड्याडीको ड्याडी यो चाहिँ एकदमै ठाउँको ठाउँ बनाएको आर्ट के ड्याडीले ड्याडी ड्याडीको चाहिँ एकजना एक विजय भन्ने कुलीले चाहिँ ए यस्तो बस्दा बस्दै बनाइदिएँ यस्तो फास्ट बस्दा बस्दै ड्याडीको नै छ भनौँ न ल यो चाहिँ हाम्रो श्याम अङ्कल उहाँ चाहिँ मेरो जुजु बाजे वाओ तिमीले देख्न पायो मैले देख्न पाएँ मैले मेरो हजुरमा चाहिँ देख्न पाएँ तर जुजु बाजेले देख्न पाएको ओए जुजु बाजेलाई पनि नमन है आशीर्वाद दिनुहोस् यसो गर्नु पऱ्यो नि बवाल जिन्दगीमा होइन ल यता चाहिँ के छ यो
ठिक छ यो हामीले यसो अङ्कलले पनि उता यसो ताजा होस् भनेर पनि देखाएको हो भाइले लिङ्क सेयर गरिहाल्छ अङ्कललाई होइन माथि के छ तिम्रो रुम तिम्रो रुम त हेर्नु पर्यो नि बेजोर हुन्छ इन्जिनियरले चाहिँ एउटा के मिस्टेक गर्थ्यो भन्दाखेरि घाम आउने ठाउँमा हाल्न पर्ने घामै नपर्ने ठाउँमा हाल्थ्यो क्या अनि के भइदियो भन्दा त्यो लाइट आउँछ कि नत्र पछाडिबाट यो पनि हो यो पनि नयाँ आइडिया बोटल हाउस भन्ने पनि छ एउटा बोटल हाउस ल यो पनि नयाँ टेक्निक सिक्नु है घरमा बियरको च्याट्टो लगाएर दुलो दुलो बनाउने बियर घुसिहाल्ने यता रुम रुम त अब छिरौँ न को हो यहाँ नगर नगर बर्बाद हुन्छ फेरि ल ल यताबाट खोलौ न भ्यू त आम यतिको हेर्नु पऱ्यो नि भ्यू ल हेर ल कोठैबाट भ्यू यस्तो दामी यहाँ उसै देख्दो रहेछ के अरे हाम्रो यो पाहाडहरू के देखिरहेछ भिडियोमा ज्याल न भयो भने क्यामेरा अलिक सफा छ यहीँबाट तर कडा देख्दो रहेछ है रुमैबाट के ल मजा आयो यो चाहिँ मजा आयो कौशीबाट यसो अब दृश्यहरू हेरौँ आम्मा यो यतिको हुनु पऱ्यो क्या होइन राजा यतिको ठाउँमा एउटा घर हुनु पऱ्यो झिडी तिमी हसल गर्नु पऱ्यो तिमीले चाहिँ सक्छ क्या तिमीले माया 2,000 करोड कमाइसकेछ ल दामी यार ल मजा आयो यो चाहिँ होइन ल अब हामी एकछिनमा यसो भित्र को हुनुहुन्छ अरे हजुर ओहो भाउजू लजाउनुहुन्छ होला यार बोल्न भेट भाउजू भाउजू लजाउनुहुन्छ लजाउनुहुन्छ र क्यामेरामा नमस्ते नमस्ते ए दुवैजना भाउजूहरूलाई देखाउँ न हामी होइन है मेरो चाहिँ यसो सानो युट्युब च्यानल छ क्या मेरो होइन अनि त्यसमा यसो देखाइदिएको नि ल खुसी लाग्यो ल 70 करोडको खाना पाक्दो रहेछ अहिले एकछिन खानु पर्ला हो कि अन्त पकाउँदै हुनुहुन्छ आफै क्या जबरजस्ती ल अब हामी एकछिन यहाँ बस्छौँ यसो कुराकानी गर्छौँ भाउजू आराम हुनुहुन्छ है ल यता भाउजू पनि आराम भाउजू भाउजू है म त भाउजूकै धनी भएन हो दाइ नभयो भने कि आफ्नो ल ठिक छ पकाउँदै हुनुहुने रहेछ अब हामी एकछिनमा अब यसो पानी चाहिँ खाएर भेट्छौँ है अब चाहिँ हामी फर्दर तपाईँहरूलाई हाम्रो कामहरू देखाउनुभन्दा अगाडि चाहिँ भाउजूले यति मिठो यति स्वादिष्ट अघि मैले भनिसकेँ 70 करोड पर्ने खाना चाहिँ बनाउँदै हुनुहुन्छ भन्दै थिएँ यहाँ बनाउँदै नै हुनुहुन्छ होइन भाउजू ओहो बास्ना पनि मग त्यसका बाजे त्यो नाकको भुत्लै सरर हुने खालको बास्ना आइरहेछ मलाई एकदम खुसी लागिरहेछ ल हेर्नुहोस् यहाँ परिकार वाउ यतिको हुनु पऱ्यो क्या परिकार यहाँ डाइनोसोर पेङ्गुइन अस्ट्रिच सब छ हामीसँग आज हामी यो सबै हान्छौँ किनभने यो हानिसकेपछि अलि इनर्जी आएपछि चाहिँ गीतसित गाउन सकिन्छ नाच्न सकिन्छ सबै कुराहरू गर्न सकिन्छ सो हामी प्रिजर बसौँ ल भाउजूको आज हेरौँ है त टेस्ट म त फेरि एकदम रियल भन्छु है म जियो त्यही मिठो छ भने मिठो नमिठो छ भने नमिठो के हो भन्न पायो होइन त्यो फेरि त्यो अरू फुडीहरूले जस्तो क्या त्यो पैसाको लागि चाहिँ कस्तो मिठो भन्छ नि पैसाको लागि क्या तर मिठो हुँदैन नि एक्चुअलमा त्यो चाहिँ म भन्दिनँ होइन म चाहिँ जियो त्यही भन्छु अनि हाम्रो दिजुलाई पनि भ्लगमा स्वागत गरौँ न है चिनजान त अब थिएन होइन अब तर आज जुर्यो भाइले गर्दाखेरि दिदी एकदम खुसी लाग्यो भेटेर मलाई पनि एकदमै खुसी लागेको छ सो तपाईँलाई मेरो अडियन्सले चाहिँ कसरी चिन्ने म नानी सारा वाकर फिल्म डाइरेक्टर अनि राइटर हो
तपाई अघि अफ द क्यामेरा भाइले भन्दै थियो एउटा सर्ट मुभी गर्नुभएको थियो फिचर नै अनि त्यसमा चाहिँ अस्कर जितेको ए हो त्यसको लागि एकदमै फिचर चाहिँ आउँदैछ नयाँ नयाँ कुराहरू हजुर नयाँ नयाँ कुरा आउँछ ओके एकदम खुसी लाग्यो दिदी भेटेर होइन सो अब हामी खानै लिउँ होला है ल अब यसो 70 करोडको हानौँ न खाना खाने बित्तिकै के आयो यो होइन ग्रुपै आयो त ग्याङै आयो त भन्ने पनि तपाईँहरूलाई भइरह होला यो चाहिँ हाम्रो आज मेन कृतिपुरमा हामी जे सोचेर आएको थियौँ यो चाहिँ हो है रियल अघिसम्म हामी मुभीको सुरु सुरु भागमा थियो भने अब रियल मुभी चाहिँ स्टार्ट भयो जस्तो लाग्छ मलाई चाहिँ किनभने यो पहिरनमा यो माहौलमा चाहिँ त्यो भाइब्स नै आइरहेको छ क्या मलाई छुट्टै खालको सो फर्स्ट अफ अल त भाइलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु किनभने मलाई यस्तो दामी सप्तरङ्गी अनुहारहरू ल्याइदिएकोमा किनभने अब हामी दुइटा मात्रै कलर थियौँ होला होइन त्यसमा उहाँहरूले कलर थपिदिनु भएको छ अनि हामी सप्तरङ्गी भन्दा चाहिँ 1, 2, 3, 4, 5, 6 एकजना छुटेछ त्यो पछि एड गरौँला एकदमै खुसी लाग्यो प्रिजल भाइ है अनि आज दाजुभाइ चाहिँ फेरि नेवारी ड्रेसमा छु अब किर्तिपुरको माहौलै त्यस्तो छ हामीलाई लोभ्याइहाल्छ क्या अनि त्यो भएर पनि हामी यस्तो लुक्समा आएको होइन अब यता क्युटी पाई हुनुहुन्छ क्युटी पाईको शुभ नाम भनिदिनुहोस् त सारा श्रेष्ठ सारा श्रेष्ठ अब बोल्दा मात्रै हल्का होला अहिले गाउँदा चाहिँ एकदम लाउड छिन् फेरि नानी सारा श्रेष्ठ एकदमै क्युट देखेकी छिन् मलाई त एकदमै मन परिरहेछ आउटफिटदेखि लिएर कन्फिडेन्सै आएछ अहिलेको बच्चाहरूको के कुरा गर्नु त्यही पनि फेरि अर्को हाम्रो हिरोको नाम भनिदिउँ त इवान महर्जन इवान महर्जन अनि मैले इवान महर्जनको एउटा कभर सङ पनि सुने अनि उसको अफिसियल च्यानल पनि इवान महर्जन भनेर रहेछ होइन सो दामी गएको छ कभर सङ कुमार सागरको कुन गीत रे ओ चम्पा दाइजु खाजा बजाइदिए सबको बाजा हो कि कस्तो छ है त्यो अहिले हामी एकछिन सुन्छौँ नानीको नाम महर्जन दादाको स्टुडेन्ट हो साराको साथी सारा ए उसको तिम्रो साथी है ल तिमी पनि म्युजिकमा सिक्नु पऱ्यो नि त होइन भोलि गएर हामी फेरि बसेर गाउनुपर्छ ल ल अनि त्यो एउटा कहावत छ नि छोटा बम बडा धमाका भने यस्तो हेर्दा भट्टको गेडा जत्रो भए पनि अहिले उसको डान्स भने अति नै हाई छ अब तिम्रो नाम भनिदेऊ ओ मैले सुनिनँ अस्नुक भुजेल हुनुहुन्छ एकदमै छोटा प्याकेट बडा धमाका हुनेवाला छ उहाँ चाहिँ अहिले लाखे नाच यस्तो खालको नाच गर्नुहुन्छ कि यो हामीले स्टेजै खाली गर्नुपर्छ त्यो अहिले एकछिनमा त्यो देखाउँला तर पहिला चाहिँ अलिकति साङ्गीतिक माहौल बनाउन भनेर किनभने हामी अहिले हाम्रो श्याम नेपाली अङ्कलको घरमा छौँ त्यहाँ भइसकेपछि यो माहौल नै अलिकति साङ्गीतिक बन्छ नै सो त्यही भएर चाहिँ सुरुमा चाहिँ हाम्रो श्याम अङ्कलको हाम्रो लिजेन्ड्री अङ्कलको छोराबाट चाहिँ हामी अलिकति साङ्गीतिक माहौल सुरु गर्छौँ सो रेडी हुनुहुन्छ केही प्रिपेयर गराएको छ मैले मेरो अरिजिनल्सहरू छ सो अरिजिनल्सहरू छ मैले कम्तीमा पनि 10 जस्तो मेरो आफ्नै सिङ्गल्सहरू निकालिसकेको छु एउटा एल्बम गरेको छु त्यसकै अब एल्बमको त होइन यो एल्बम बाहिरको गीत तिमीलाई भन्ने छ वाउ यो चाहिँ तपाईँलाई गाइदिन्छ नि त ए मेरो लागि प्लस मेरो अडियन्सको लागि चाहिँ प्रिजुअलले चाहिँ आफ्नो ओरिजिनल ए बाबु त्यो अलिकति ल त्यो प्यापु अलिकति अलिक कम गरौँ है ल ल साइलेन्ट क्या फेरि गुरुले त फेरि पनिसमेन्ट पनि दिन मिल्छ नि त होइन गुरु नै होइन त वा गीत सिकिरहनु भएछ नि प्रिजुअलसँग हो प्रिजुअलसँग सिकेपछि भविष्य उज्जवल छ तर ज्ञानी मान्छे हुनुपर्छ पढ्नुपर्छ है त्यसपछि बल्ल सिङ्गिङ पनि अगाडि लाग्नुपर्छ मेहनत गर्नुपर्छ एक दिन त तिमीहरू त मैले भेट्छु भने नि भेट्न पाउँदिन तिनीहरू तिमीहरू यस्तो स्टार हुन्छ क्या पछि है त्यही भएर त्यो हुनु पनि पर्छ है त तिमीहरूलाई पनि अल द बेस्ट गुरुलाई जहिले गुरुले भनेको मान्नुपर्छ अनि देन आफ्टर अलि वर्कआउट गर्ने पढ्ने ज्ञानी मान्छे चाहिँ हुनुपर्छ है नराम्रो कुराहरूमा नलाग्ने होइन साथीभाइहरूसँग टाढा हुने त्यस्तो ल ओके ल च्यातर च्यातर खै त च्यातर च्यातर मेरो डाइलगै थाहा रहेछ च्यातर च्यातर भनिन्छ कि ठिक छ अब चाहिँ हामी गुरुको सुन्छौँ पहिला त्यसपछि हामी शिष्यहरूको सुन्छौँ ओके ल अब हामी भाइको ओरिजिनल तिमीलाई तिमीलाई तर यो तपाईँ तपाईँलाई ओके है त
म त हराएछु यार, म कहाँ हराएछु क्या, म त 10-15 वर्ष उता गएछु, कता गयो गएँ कोसँग गएँ है, तर हराएँ म त. कस्तो लाग्यो तिमीहरूलाई गुरुको? धेरै राम्रो छ है, होइन राम्रो लाग्यो बाउ. पछि हुनुपर्छ नि यस्तो, होइन? ल, एकदमै मिठो भाइ, एकदमै दामी. यो रिलिज भइसक्यो? रिलिज भइसक्यो, तर अफिसियल्ली अझै मैले र भर्जन चाहिँ हालेको छु. ए, अफिसियल रिलिज नै छ यो पनि. वा, यो दामी छ यार. यो यसले यो यो किडनी टचिङ सङ भन्छ होला यसलाई, त्यस्तै होइन? फ्ल्यासब्याक जाने छोइदिन्छ छोइदिन्छ छोइदिन्छ. यो फ्ल्यासब्याकमा गएँ म त यार, यस्तो आफ्नो उसलाई भनिरहेको मनपर्ने कुरालाई, होइन यो गर्छु त्यो गर्छु त्यो गर्छु, त्यो के लास्टमा पाइँदैन होइन? तर ठिक छ, ल, एकदमै दामी सङ. भाइको अफिसियल युट्युब च्यानलमा पनि छ, प्रिजुअल नेपाली नै छ, होइन? सो अलिकति माया पनि देखाइदिनु होला हाम्रो अडियन्सले, होइन? सो अब हामी यता जान्छौँ कि स्टुडेन्ट्समा जाउँ. ल, ढेवा मरु क्या जिन सरका ढु बुझ्यो नि. ल, तिम्रो राजमती कुन स्केलबाट थियो? ल, एकचोटि अरे क्या थाहा प्र्याक्टिस गर एकछिन के किन तिमी डराउनै पर्दैन, कन्फिडेन्स होइन, हामी दाइहरू हो नि त तिम्रो. अब हामी यहाँको सबैभन्दा क्युट ब्युटिफुल लेडी हुनुहुन्छ, अनि सारा श्रेष्ठ अपकमिङ सुपरस्टार भन्न चाहन्छु म चाहिँ, फ्युचरको स्योर सुपरस्टार नै हो, किनभने त्यो पोटेन्सियल, त्यो त्यो क्वालिटी मैले देखिरहेको छु. फेरि
प्रिजुअल गुरुको शिष्य भनिसकेपछि त्यो मिस्न खाला होइन सो उहाँलाई मख बनाउन उहाँलाई प्राउड बनाउन सारा श्रेष्ठले चाहिँ हामीलाई राजामती कुमती भन्ने चाहिँ सङ सुनाउन जाँदै हुनुहुन्छ अनि गिटारमा साथ दिइदिनुहुन्छ हाम्रो प्रिजुअल भाइले नै अनि साराको चाहिँ आवाज अब हामी स्टार्ट गर्छौँ खै त क्ल्याप आमा यस्तो मिठो यस्तो दामी वाउ आई होप तपाईँहरू त एकदमै मन्तर त्यो मुक्त के भन्छ नि त्यो हुनु भइसक्यो होला कस्तो दामी होइन के भन्छ नि यस्तै अब त्यस्तो थेत नेपाली त आउँदैन त्यो भन्न है तर कस्तो दामी अब गुरुले पनि उत्तिकै यता शिष्यले पनि उत्तिकै दिइरहेछ म मात्रै अलिकति कबाबमा हड्डी जस्तो भइरहेछ तर पनि के गर्ने भिडियो बनाउन छोड्नु भएन होइन धेरै नामी सारालाई त म यो गीत गाउँदाखेरि चाहिँ हक गर्नु मन लाग्यो मलाई पनि अलिअलि आवाजहरू के आओस् भनेर हक गरेको ल अब चाहिँ प्रिजुअलको हाम्रो अर्को शिष्य हुनुहुन्छ इवान महर्जन मैले त उहाँको कभर सङ पनि अघि अफ द बिहाइन्ड द क्यामेरा हेर्न पाएँ प्रिजुअलले देखाएर अति नै दामी कुमार सागरको कभर सङ गाउनु भएको रहेछ तर आज के गाउनुहुन्छ त इवानलाई सोधौँ के गाउनुहुन्छ आज ओचम्पा भने चाहिँ त्यही वाओ मलाई त यो मन परिरहेको छ त्यो मलाई पाइप्स मन परिरहेको छ त्यसको त्यो के भन्छ त्यसलाई त्यो मैले बिर्सिएँ तर त्यो मन परिरहेको छ है अब इवान महर्जनलाई यस्तरी हामीले रिप्लेस गर्छौँ हुन्छ ल त्यो नगर न ल तिमी लाख्यो हो नि त सुन न लाख्यो अहिले शान्त छ क्या लाख्यो बिउजेपछि नि खान्छ त्यसले दामी छ क्या यो त मलाई मन परिसक्यो ल अब हामी अब फेरि आउन मुडमा अब ए है यस्तो दामी क्या यो दामी छ होइन अब योभन्दा अझै दामी हुन्छ भने गराउने नत्र यो पनि बवाल छ अब कन्फिडेन्स भएर गाउने आफ्नै दाजुभाइ हो होइन है ल अब हामी इवान महर्जनको सुन्न जाँदैछौँ कोइलीको आवाज भन्दा पनि मयूरको आवाज चाहिँ निकालौँ है कोइलीले अघि गाइसक्यो क्या अब मयूरको सुनौँ ठिक छ फेरि हामी कुन गीत गरे ओ चम्पा इवानको अब आवाज सुन्छौँ फेरि गिटारमा चाहिँ प्रिजुअल भाइले नै साथ दिँदै हुनुहुन्छ सो हामी सुरु गर्छौँ ल
ready, let's go. सक्यो कि अझै थियो सुरु गर न के भयो त हैन ढुक्क रे गो सिराजेन्द्र नि पया हुने हुदाले विवन जिको गुनला विवन जिको गुनला सोने मुमनन्दी थो संसार पार अब चाहिँ दामी अब चाहिँ सकियो नि त यो हो नि त चाहेको वाह दामी ल इवान पनि इवान चाहिँ अलिक बिचबिचमा कन्फ्युज भयो है धेरै भयो गीत नगाएको ल ठिक छ तर दाइ एक्जाम थियो पनि एक त है अस्ति भर्खर एक्जाम सकेर चाहिँ ए आज कति पछि भेटेको मैले पनि हो ल तर होइन क्वालिटी त अब यतिकै पनि थाहा भइहाल्छ नि उपन्यास गर्दा बिचबिचमा अलिक त्यस्तो त अब कस्तो कस्तो बबाल सिङ्गरहरूले त बिर्सिरहेको हुन्छ होइन मिस्टेक गरिरहेको हुन्छ होइन तिमी त अब अझै आउँदै गरेको हो सो त्यो केही पनि हुँदैन त्यस्ता त्यस्तै होइन तर दामी क्या त्यो है त्यो भोइसको त्यो टेक्सचर अनि त्यो रेन्ज है दामी छ यहीँ सुन्दा पनि यहाँ अब आफैलाई फिल भइरहेछ नि त म्युजिक भनेको फिल गर्न सकियो भने मलाई चाहिँ त्यो चाहिँ म्युजिक हो जस्तो लाग्छ इभानले यस्तो दामी गाइदियो म एकदम इम्प्रेस भएँ साराले यति दामी गाइदिनु भयो म एकदम इम्प्रेस भएँ अब लाखे रेडी छ फेरि नाच्नलाई लाखेलाई हेरौँ ए लाखे लाखेले नि गीताउँछ आमा लाखे गमेर लाखे यत्तिकै आउनु पऱ्यो अब हामी अलिकति सराउँदै उता फर्केर काम मलाई हेरेर लाखे कमेडी छ ल होइन होइन बस न के भन्छ ऊ लाखे अगाडि गइसक्यो ल अब लाखेको सुनौ लाखेले कसरी गाउने यो खोलेर गाउने कि ढाकेर गाउने कुन गाउने तिमी माया अघि मैले नाम के भनेको थिएँ अनुस अस्नुक हो अस्नुक भुजेल मैले याद गरेँ ल अब हामी अस्नुक भुजेलको कुन माया भन्ने ल है माया भन्ने सुन्छौँ ओके ल त्यहाँ लाखेले के खोप यो खोपडी फुकालेको यो हल्का लाउन यो राम्रो देख्छ नि अनुहार छ क्या लाखे हो ल यति त
भेटेकै हो त्यो रात हामीले भेटेकै हो वाओ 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 मलाई पपी कति गीत गाउँछ अरे वाओ त्यो रात हामी भेटेकै हो हैन कन्फर्म थ्याङ्क यू सो मच इवा ए के रे अनु अस्नु कस्तो नाम पनि कस्तो गाह्रो तर कति क्युट ह्यान्डसेक गर न पछिको स्टारहरूसँग अहिले ह्यान्डसेक गर्नुपर्छ पछि फेरि मौका पाउँछ पाउँदैन ह्यान्डसेक गर्नु पऱ्यो नि त ल ल लाखे यता आऊ न यता यता लाखे यता बस्नु पऱ्यो अहिले लाखेको हामी एकछिनमा डान्स पनि हेर्छ एकछिन त्यहाँ कतै नजानु होला हाम्रो एपिसोड छोडेर होइन लाखेको अहिले डान्स हेर्छु अब हामी गुरुको एउटा के हामी एउटा सँगै मैले सिकाउँछु ल ल ल गीत एउटा मेरो अस्ति भर्खर रिलिज भएको हो मतिना भन्ने गीत छ होइन अनि नानुले पनि त्यो गाएर यति राम्रो गाएको थियो मेरो भन्दा नानुको मन पराइदियो हो नानुको भर्जन मन पराएछ है एकदम राम्रो अब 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 डोना दाईको भर्जन एउटा ए ल मलाई सिकाउन ल त तिमी गाउँदा पनि हुन्छ है त तिमीलाई आउँछ है गीत है है मतिना छन् त यो चाहिँ अगाडि भएको एउटा गुल्ली हिस्सीको सिकाउँछु त ल सजिलो गुल्ली हिस्सी दुख गुल्ली हिस्सी दुख खन्ना छन् त तिमीला खन्ना छन् त तिमीला बस्ना छङ्गु पङ्ख स्वा बस्ना बस्ना छङ्गु पङ्ख स्वा बस्ना चङ्गु पङ्गु छ ओ मैचा ओ मैचा बसुरिया धुन थे बसुरिया धुन थे मथा सेवा नुगले मथा सेवा नुगले छङ्गुला जोना गुबले छङ्गुला जोना गुबले छङ्गुला जोना दुबले तोते मखु तोते मखु बस यति नै ल हामी सबै सँगै हामी रेडी भइसक्यो ल अब ल सबैजना ल ल सबै फ्रेममा आउनु पऱ्यो ल लेट्स डु इट ल लेट्स डु इट गुल्ली हिस्सी दुगु ख्वा खन्ना छन्त तिमीला बास्ना चङ्कु पङ्ख स्वा ओ मैचा बाँसुरिया धुन थे मथा सेवा नुगले चङ्गुला जोना गुबले तोते मखु खा जिता छाए जकया वाओ खै त क्ल्याप आमा यस्तो दामी गाछ यार आमा आमा आमा
गोली हिस्से दुगु ख्वा खन्ना छन्ता तिमेला बस्ना छन्खु पंख स्वा ओ मैचा बासुरिया धुन्ना थे मध सेवा नुगले छन्खुला जो ना गुले तो ते मखु खा जिता सहे जकया च्यादर च्यादर यो ठिक छ है यो मैले पनि सिकिसकेको छु मैले सक्नु रहेछ है आँखाको नि खुसी लाने यो ठिक छ कि त्यो गजब गीत हो नि हृदयको तरङ छेडी जाने तिमीलाई के सजाए दिउँ यो गाउँ कि है कि सधैँ गुरुको सुनियो होइन शिष्यहरूको सुनियो अब यहाँ दीक्षाहरूको पनि त सुन्नु पऱ्यो नि त दीक्षा भने चाहिँ अति नै खतरा क्या गुरु शिष्य भन्दा पनि माथिको दीक्षा अब है सुन्नु पऱ्यो नि अनि ल अब गीत गाइहालौँ भन्दा चाहिँ अरूको किन गाउने भाइको र मेरो एउटा कोल्याब गर्ने पहिलेबाटको योजना थियो सो त्यही गीत चाहिँ होइन हामीले कुन गीत आउँदैछ त भनेर चाहिँ दर्शकहरूलाई थोरै होइन यसो हिन्ट्स दिउँ न भनेर क्या थोरै हामी हुकलाइन चाहिँ यसको गाउँछौँ अरू बाँकी भाग त हाम्रो आएपछि थाहा भइहाल्छ तपाईँहरूलाई अनि यो पहिले पनि टिकटकमा रिल्स चाहिँ हामीले फालेका थियौँ होइन सो त्यो पनि एकदम मन पराउनु भएको थियो भने अब आज चाहिँ दाजुभाइको आवाजमा र हामी चाँडै यो गीत तपाईँहरूलाई अफिसियली पनि लिएर आउँदैछौँ सो गीतको बोल छ उकालीको चिसो पानी होइन एकदम जाउँ त हामी जाउँ ल जाउँ ल उकालीको चिसो पानी तिम्रैतिर बगि जान्छ यो मायालाई छोडेर उमेर हेर ढल्दैछ नि दुई दिनको जिन्दगानी फेरि फर्किआउँदैन उकालीको चिसो पानी तिम्रैतिर बगि जान्छ यो मायालाई छोडेर उमेर हेर ढल्दैछ नि दुई दिनको जिन्दगानी फेरि फर्किआउँदैन सही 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 ल यति नै हो सो यो गीत पनि हाम्रो चाँडै आउँदैछ होइन सकेसम्म चाँडै ल्याउँ यो उकालीको चिसो पानी अनि यसको बारेमा पनि अलिकति तपाईँहरूलाई के लागेको छ भने प्लिज कमेन्ट गरिदिनु होला हामीलाई तपाईँहरूको फिडब्याक पनि एकदम इम्पोर्टेन्ट छ अनि हामी के ठाउँमा चुकिरहेछौँ या त के गर्दा राम्रो हुन्छ कहिलेकाहीँ हामी तपाईँहरू पनि एउटा हुन्छ नि लाइक बाहिर बसेर हो नि तपाईँहरू छौँ र त हामी अहिले यहाँसम्म यस्तो गर्न सकिरहेको छौँ सो तपाईँहरू पनि एउटा पार्ट अफ फ्यामिली नै हो राम्रो छ भने राम्रो भनिदिनुहोस् नराम्रो छ भने नराम्रो भनिदिनुहोस् यो गर्नुहोस् त्यो गर्नुहोस् सबै तपाईँहरू सचाउनु पनि मिल्छ गाली गर्नु पनि मिल्छ सबै होइन प्रशंसा गर्नु पनि मिल्छ सो तपाईँहरूसँग अझै बाहिरबाट हेरिने एउटा भिजन छ सो त्यही भएर चाहिँ जे हुन्छ जस्तो हुन्छ कमेन्ट गरिदिनु होला र अब हामी लास्ट लास्ट भागतिर छौँ सो लाखे डान्स त मिस गर्नु भएन सो अब हामी लाखे डान्स छोटा प्याकेट बडा धमाकाको लाखे डान्स हेर्छौँ होइन त एकदम ल लाखे युआर रेडी रेडी छ है लाखे रेडी छ यो राखौँ त अब लाखे हेरौँ रेडी लाखेसँग चट्टी हान्नुपर्छ ल तिम्रो रेडी लाखे डान्स हेर्न ल अब हामीले लाखेलाई रोकेर पनि रोकिन्न किनभने लाखे के भयो जाग्यो अघि सुतिरहेको थियो अब के भयो लाखे जाग्यो अब रन्क्यो लाखे अब लाखे सुरु गर्छ म्युजिक बजाऊ 1 2 3 गो Thank you.
लाखे नाच्यो लाखे खै ला लाखे लाखे बस अब लाखे के भयो अब लाखे थाक्यो के भयो थाक्यो हो थाकेपछि लाखे यसरी बस्छ अहिले एकछिन सुच्च पनि लाखे ल लाखे डान्स पनि हेर्यौ रमाइलो कुराकानीहरू पनि भयो होइन सो अब हामी अन्तिममा पनि छौँ होइन सो फेरि तपाईँहरूसँग भेट्न पाइयोस् होइन आउने दिनमा फेरि सहकार्य गर्न पाइयोस् फेरि रमाइलो गर्न पाइयोस् अझै अडियन्सहरूले मन पराउनु भयो भने यो हाम्रो टोलीलाई हामी पक्कै पनि चाँडोभन्दा चाँडो भेट्छौँ नयाँ नयाँ गीतहरू लिएर नयाँ नयाँ उमङ्गको साथमा है त हस् ल थ्याङ्क यू सो मच तिमीलाई इभानलाई थ्याङ्क यू सो मच सारालाई थ्याङ्क यू सो मच दारालाई ए सरी के अरे अनुष्का मेसुगा निसुगा ल तिमीलाई पनि थ्याङ्क यू सो मच इन अनसुक बुझे अस्नुक या लाखेलाई अस्नुकलाई मेरो भाइलाई चाहिँ अलवेज मनैदेखि माया होइन किप हसलिङ ब्रदर एक दिन म भाइको प्रोग्राम चाहिँ मैले आफैले टक्क दर्शकसँग बसेर हेर्न पाइयोस् भाइलाई स्टेजमा इन बिग स्टेज क्या सो चाँडो त्यो हुन्छ पनि होइन त्यो एउटा के भन्छ इङ्ग्लिसमा म्यानिफेस्टिङ हो कि के भन्छ त्यो गर्नु पऱ्यो पक्का पुग्छ भने त्यो हेर्न पाइयोस् त्यो क्वालिटी छ त्यो भाइसँग त्यो पनि छ सो अब बाँकी तपाईँहरूको हातमा छ कतिको माया दिने सपोर्ट गर्ने के गर्ने भन्ने कुराहरू होइन सो अब हामी के गर्छौँ लास्टमा केही छ बाँकी म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने नि मैले सबै अहिले नेवारी गीतहरू गरेँ धेरै जस्तो किन भन्दाखेरि चाहिँ मलाई चाहिँ नेवारी कम्युनिटीसँग एकदम माया छ क्या पहिलादेखि यही कम्युनिटीमा हुर्केको भएर पनि त्यही भएर अहिले बच्चा ऊ चाहिँ एकदम लाखेमा इन्ट्रेस्टेड एकदमै यस्तो कुरिरहेको लागेको सिजनको लागि यो फेरि लागेको सिजन हो क्या अहिले एकदमै मनपर्ने मेरो उसले एकदम इच्छाले गर्छ यो कुरा चाहिँ उनीहरू चाहिँ अब मैले नेवारी सिकाइरहेको छु उनीहरूलाई पनि नेवारी सिकाइरहेको छु किन भन्दाखेरि यो पछि गएर लोप नहोस् हो नि हाम्रो कल्चर बचाउनुपर्छ अनि हामीले नगरेकोहरूले नेवारी जेनेरेसन त्यही भएर चाहिँ नेवारीलाई अलिकति प्रायोरिटी चाहिँ दिइरहेको छु होइन साथै नेपाली गीतहरू पनि गरिरहेको छु सो तपाईँहरूले पनि अब टाढा बस्नु भएर यता कल्चर चाहिँ कस्तो छ भनेर देख्न पाउनको लागि पनि मैले सानोतिनो यतै एरेन्ज गरेको दाइ होइन यसलाई सानोतिनो भन्दैन इट्स अ बिग एटेम्प भाइ अनि इट्स अ बिग एचिभमेन्ट भन्नु पर्ला हामीलाई होइन भन्दा पनि अब यहाँ बसेर यहाँको कल्चरहरू कता कता देख्न पाउनु नै त्यो नै अब ठुलो कुरा हो होइन अहिले कति कुराहरू लोप भइरहेछ तर जे गर्दैछ प्रिजोरले बवाल गर्दैछ कर्मअनुसारको फल पाउने हो त्यसमा ढिलो चाँडो हुन्छ नै होइन तर गड फियर चाहिँ हुनुहुन्छ सबैसँग त्यो चाहिँ डेफिनेटली हो तर अब डगमगाउनु भएन होइन लडबडिनु भएन त्यही हो हिम्मत हार्नु भएन बस गुडिरहने हो यात्रामा होइन सफलताले त चुमिहाल्छ नि एक दिन ल लाखे तिमी यसो लगाऊ अब बाई हुनुपर्ने बेला भयो सो खाजा खाना जाने हो कि भन्ने पनि मलाई अझै खाजा होइन अब त्यत्रो भात पड्काएर खाजा चाहिँ नपड्काउ होला त्यो जग्गा पनि छैन सो लास्टमा के छ दाईको लागि दाईको लागि एउटा सानो गिफ्ट छ ए होइन त्यो म आफै किन भनेको नि छुट लाग्यो भनेर मलाई आर्यन तिमीले पास गर्छ त्यो दाई सारङ्गी घरको तर्फबाट यो सारङ्गी घर आफ्नै प्रोडक्सन हजुर यो चाहिँ क्लासेसहरूको बारेमा हो होइन क्लास पनि भइरहेको छ अनलाइन पनि भइरहेको छ अनि पर्सनली पनि भइरहेको छ एउटा टोकन अफ लभ हाम्रो आफ्नै प्रोडक्सनको दाइ मिन्स अ लट यार यो त एकदमै के भन्छ अब यो कुनै कुराहरू चाहिँ अमूल्य हुन्छ नि होइन जसको एउटा मूल्य नै हुँदैन भने जस्तो यो पाएँ म एकदमै खुसी छु ब्लेस्ड पनि छु र किर्तिपुर वरिपरि हुनुहुन्छ या त किर्तिपुरमा हुनुहुन्छ या त काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने तपाईँहरू सारङ्गी घरमा आएर आफ्नो बच्चाहरूलाई यहाँ पढाउनु पनि सक्नुहुने रहेछ सङ्गीत सिकाउन सक्नु हुने रहेछ सो एकदम खुसी लाग्यो यार भाइ यो बवाल चिज हो यो चाहिँ मेरो जीवनभरिलाई एउटा भाइको माया सदैव रहनेछ सो थ्याङ्क यू सो मच यसको लागि पनि यो सम्हालेर राख्नेछु होइन सो फेरि तिमीलाई पनि बेस्ट विशेष भन्दै आउने दिनमा फेरि एकदम आउँछौँ हामी तपाईँहरू पनि इन्ट्रेस्टेड हुनु पऱ्यो क्या यो ग्रुपलाई लिएर अनि हामी नेपालमा अवश्य बवाल गर्छौँ एक दिन ल सबैजनालाई बबाई है बबाई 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 भन्दै तपाईँहरूलाई पनि बबाई भन्दै फेरि अर्कोचोटि भेट्ने बाचा गर्दै अहिलेको लागि हामी छुट्टिन्छौँ टिल देन स्टे सेफ स्टे हेल्दी स्टे ह्याप्पी लभ यु अल अनि हामी लास्टमा मेरो डायलग भन्छौँ के च्यातर च्यातर खै त 1 2 3 गो च्यातर च्यातर